है और सुबह बनारस वाली हेलो एभ्रिवान, यस्तो प्रकारको भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहिरहेको छ। यो चाहिँ बनाउन एकदम सजिलो रहेको छ। यो भिडियो बनाउनको लागि यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। यस्तो प्रकारको भिडियो बनाउँदाखेरि चाहिँ तपाईले मोस्टली युज गर्नुपर्ने भनेको क्यापकट र टोनमी हो। त्यसको लागि सुरुमा चाहिँ हामी टोनमी प्ले स्टोरबाट डाउनलोड गर्छौं। त्यसपछि तपाईले टोनमीलाई ओपन गर्नुपर्ने हुन्छ। टोनमीलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस त्यहाँ आउँछ। त्यसपछि तपाईले ट्रेन्डिङ लेखेकै ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अहिले चलेको कपालवाला चाहिँ यो छ। कपालवाला बनाउन चाहनुहुन्छ भने त्यो छ भने सिंगल गर्लको लागि अर्को तल रहेको छ र बोयको लागि भने चाहिँ अझै धेरै तल सार्नु भयो भने तपाईले बोयको लागि नि भेटाउनुहुन्छ। हामी चाहिँ आज कपालवाला बनाउने छौं किनकि अहिले चाहिँ कपालवाला एकदमै ट्रेन्डिङमा रहिरहेको छ टिकटकमा। त्यसैले कपालवालामा क्लिक गर्नुहोस्। त्यसपछि अनि तपाईको फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुको फोटो मैले चाहिँ डाउनलोड गरेको छु एउटा फोटो यो मुभी को। त्यसपछि तपाईले यसलाई एरोमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई एकछिन प्रोसेसिङ लिन्छ तपाईको फेसहरु म्याच गर्नको लागि। अनि त्यसपछि एकछिन कुर्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई एउटा लाइक दिन नबिर्सिनु होला। र मैले यस्तै प्रकारका भिडियो र अर्निङ रिलेटिभ्स भिडियोहरु लिएर आइरहने छु। त्यसैले हेर्न पनि नबिर्सिनु होला। एकछिन टाइम लाग्छ अनि एउटा सानो एड बज्छ। एड बजिसकेपछि तपाईले माथि कट गर्ने अप्सन देख्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको फोटो चाहिँ रेडी भइसकेको छ। अब यसलाई सेभ गर्नको लागि माथि 3 डटमा क्लिक गर्नु होला। त्यसपछि त्यहाँ सेभ वाला अप्सन हुन्छ। यसलाई सेभ गर्नको लागि माथि क्लिक गर्नुहोस् अनि सेभ टु डिभाइसमा क्लिक गर्नुहोस् अनि तलपट्टि डाउनलोड लेखेको छ यसमा डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई टिकटकमा जानुहोस् र यस्तै प्रकारको टेम्प्लेट देखिनुहुन्छ तपाईले। अनि त्यहाँ टेम्प्लेट क्यापकट टु ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुहोस्। म्युजिक लगाउन चाहनुहुन्छ भने म्युजिकलाई नि एड टु फेभरेटमा राख्नुहोस्। त्यसपछि युज टेम्प्लेटमा क्लिक गर्नुहोस् यसमा चाहिँ। अनि त्यसपछि तपाईको टेम्प्लेट खुल्छ। यस्तै प्रकारको टेम्प्लेटहरु तपाईले टिकटकमा जति पनि भेट्नुहुन्छ त्यसैमा गर्नुपर्ने हुन्छ। अनि युज टेम्प्लेटमा क्लिक गर्नुहोस् र सुरुमा चाहिँ ओरिजिनल फोटो क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ टोनमीबाट बनेको फोटोलाई लिएर आउनुहोस् अनि प्रिभ्यूमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ अब तपाईको भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईले टेक्स्टमा क्लिक गरेर तपाईले टेक्स्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ र टेक्स्टहरुलाई चेन्ज नगरिकन पनि तपाईले हाल्न सक्नुहुन्छ। यतिकै राम्रो छ। एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ देखाउँछ तपाईको कतिमा तपाईले गर्न चाहनुहुन्छ। मैले चाहिँ 1080p मा गर्छु अनि एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ डाइरेक्ट टिकटकमा लिएर जान्छ हामीलाई। यति गरेपछि हेर्न सक्नुहुन्छ अब चाहिँ डाइरेक्ट हामीलाई टिकटकमा लिएर जान्छ। टिकटकमा हामी गइसकेपछि चाहिँ त्यहाँ तपाईले राखेको एड गरेको साउन्ड फेभरेटमा राखेको साउन्डलाई लगाएर तपाईले यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै रहेको थियो। यस्तै प्रकारको भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।